नमस्कार म स्वास्थ्य कार्यालयमा खोप सुपरभाइजर अधिकृत पदमा म काम गर्छु र अहिले हामी यो 55 वर्षभन्दा माथिका नागरिकहरूलाई र अनि स्वास्थ्य कर्मीहरू अनि गर्भवती महिलाहरू अनि दीर्घ रोगीहरू र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यो फाइजर खोपको बुस्टर पहिलो बुस्टर र अनि दोस्रो बुस्टर खोप सञ्चालन गर्ने अभियानमा चाहिँ छौँ र यो अभियान यो चैतको 2019 सालको चैतको 15 19 गतिसम्म हाम्रा 10 गाउँपालिकामा सञ्चालन चाहिँ सम्पन्न भइसकेको छ र अब बाँकी रहेको नीलकण्ठ ज्वालामुखी र सिद्धलेख यी तिनवटा स्थानीय तहमा यही चैतको 22 गतिदेखि 26 गतिसम्म चलाउने योजना छ र त्यस अनुसार चाहिँ हामीले त्यो अभियान सञ्चालन गर्नमा चाहिँ आवश्यक पर्ने खोप लगायतका विभिन्न सामग्रीहरू वितरण सप्लाईहरू चाहिँ गरिसकेका छौँ र अब पहिलो चरणको खोपमा हामीले करिब 20,000 जति व्यक्तिलाई लक्षित गरेर हामी त्यो सेवा सञ्चालन गरेका थियौँ र अहिलेसम्म अब हाम्रो धेरै यसो चाहिँ एकदम सहभागिता भएर अनि त्यो खोप सेवा लिएको जानकारी हामीसित ठाउँ ठाउँबाट जानकारी पनि भएको छ रिपोर्ट पनि प्राप्त भइसकेको छ र हामीले यसलाई चाहिँ अब जनस्तरसम्म पुर्याउनको लागि चाहिँ विभिन्न रेडियो एफएमद्वारा त जानकारी अब सूचना प्रसारण गर्ने जिल्ला खोप समन्वय समितिबाट निर्णय गराएर पत्रचार गर्ने र एक आपसमा स्थानीय तह र स्वास्थ्य कार्यालयको बिचमा समन्वय गर्दै सहकार्य गर्दै यो कार्यक्रमहरू चाहिँ चलाइरहेका छौँ र यो अब नेपाल सरकारले राखेको जुन चाहिँ टार्गेट सोम हो त्यो सोमभित्र रहेर अब हामीले सेवाहरू दिइरहेको थियौँ उहाँहरूले लिनुभएको हुन्छ र कर्मशः अब सरकारले उपलब्ध खोपहरू उपलब्ध गराउँदै त्योभन्दा तलको फेरि उमेर समूहलाई पनि बुस्टर खोप चाहिँ दिने योजना सरकार रहेको छ र हामी स्वास्थ्य कार्यालयले त्यही अनुरूप चाहिँ कार्ययोजना बनाउने र अनि हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ र अहिले फेरि विश्वमा केही मुलुकहरूमा कोरोनाको फेरि पनि रोगहरू फेरि महामारीको रूपमा चाहिँ देखिएको र नेपालमा पनि त्यसको केही फाटफुट केसहरू देखिएको र काठमाडौँमा पनि केही दिन अगाडिदेखि कोरोनाका चाहिँ पोजिटिभ केसहरू देखिएको छ अलिकति फेरि पनि हामी चाहिँ त्यो रोगबाट सुरक्षित र सतर्कता रहन पनि आवश्यक छ यो खास गरी भन्योदेखि धादिङ जिल्ला पनि अब राजधानीसित चाहिँ जोडिएको जिल्ला वैदेशिक स्रोतबाट चाहिँ मान्छेहरू जाने आउने गर्ने जिल्ला पनि हो र यसको यो जिल्ला पनि अब यो फेरि पनि कोरोना महामारी रोग फैलिनको लागि अनि जोखिमयुक्तै जिल्ला पर्छ जस्तो मलाई लाग्छ किनभने अब यसको यता तराईतिर हेर्दाखेरि अब चितवन यतातिरबाट पनि अब मान्छेहरू आउने जाने गरेका तराईतिरबाट आउने जाने बाटो हाइवे पऱ्यो काठमाडौँबाट पनि बिरान दिन मान्छेहरू यहाँका मान्छे उता जाने उताका मान्छे यता आउने चाहिँ भएको हुनाले फेरि पनि कोरोनाको अब सर्ने सङ्क्रमण फैलिने डर पनि हुनसक्छ त्यस कारण चाहिँ यहाँका भनौँ न यहाँका अब जिम्मेवार संस्थाहरू भनौँ न स्थानीय तहका त्यहाँनिर अब सरकारले पनि कोरोना रोगलाई बन्न नदिन त्यसलाई नियन्त्रण गर्नको लागि पनि केही सावधानीहरू अप्नाउनु पर्ने कुराहरू छन् एवेरनेसको कामहरू चाहिँ बढाउनु पर्ने हुन्छ र अर्कोतिर व्यक्तिगत सरसफाइ कुराहरू हुन्छ जस्तो मास्क सेनिटाइजरहरूको प्रयोग गर्ने भौतिक दूरीहरू कायम गर्ने गर्नुपर्छ र त्यस रोगबाट बच्नको लागि फेरि पनि खोप नै हो अब खोप सकेसम्म सबैले जनताले सरकारले राखेका टार्गेट अनुसारका उमेर अनुसारका पब्लिकले बढीभन्दा बढी खोप सेवा दिनु र आफू सुरक्षित हुनु र अरूलाई पनि सुरक्षित राख्ने कुरामा सबैको चाहिँ अब सरकारदेखि लिएर अब जनस्तरसम्मको समुदायसम्मको र व्यक्तिगत हिसाबले भने नि सो आफैले पनि आफ्नो लागि खोप लिने लगाउने र त्यसलाई चाहिँ सुरक्षित गरेर बस्नु आवश्यक देख्छु मैले यो खोप चाहिँ अहिले कहाँ कहाँ लगाइरहेछ भनिदिनुहोस् न अब अहिले हामी चाहिँ जस्तो अस्ति चैत 15 19 गतिसम्म धुनीबेसी नगरपालिका थाक्रे अनि गल्छी गजुरी बेनीघाट त्यसपछि गएर रुभ्याली खनियावास गङ्गा जमिना त्रिपुरा सुन्दरी र नेत्रावती 10 गाउँपालिकामा हामी 15-19 गतेसम्म सञ्चालन गरेर एउटा पहिलो चरण सम्पन्न गरिसकेका छौँ
अब बाँकी हामीले फेरि तिनवटा नगरपालिका एउटा तिनवटा स्थानीय तह एउटा निर्कण्ठ नगरपालिका र दुईवटा गाउँपालिका ज्वालामुखी र नेत्र सिद्धलेखमा हामी 22 गतेदेखि पर्सि 22 गतेदेखि चाहिँ हामीले खोप चलाउँछौँ र हामी चाहिँ हिजो र आज चाहिँ गरिकन हामीले यो सबै ठाउँमा खोप र खोप सामग्रीहरू तपाईँ चाहिँ वितरण गर्ने पठाउने यो ओसार प्रसार गर्ने काम पनि करिब करिब हामी चाहिँ सकेका छौँ र अब यहाँ हाम्रो नीलकण्ठ नगरपालिका अन्तर्गत यहाँ अलिक बजार एरियामा धेरै मान्छेहरू बसोबास गर्नुहुन्छ र बजार एरिया र पाइक पार्ने गरिकन हामीले यो धादिङ अस्पतालभित्र एउटा संस्थागत क्लिनिकभन्दा यो नगरपालिका सञ्चालन गरेका नियमित खोप सेवा सञ्चालन गर्ने ठाउँमा हामीले यो कोभिड खोप केन्द्र पनि त्यहीँ राखेका छौँ। त्यहाँ चाहिँ अस्ति 15 गतिदेखि लगातार चलेको छ र हामी चाहिँ फेरि पनि त्यो 26 गतिसम्म यो अनवरत रूपमा त्यहाँ ठाउँमा सञ्चालन गर्ने र यहाँका चाहिँ हाम्रा चाहिँ उपभोग गर्ने चाहिँ सेवाग्राहीलाई खोप सेवा दिने यहाँ चाहिँ हामी चाहिँ 15 26 गतिसम्म लगातार राखेका छौँ भने अरू गाउँपालिका चाहिँ खोप केन्द्रहरूमा स्वास्थ्य संस्थाहरूमा हामी 5 दिनमा पहिला पनि 5 दिन राख्यौँ र दोस्रो चरणमा पनि हामी 5 दिनमा राखेका छौँ। हजुर, यो जुन हुन्छ नि पालिकामा रहनुभएका नागरिकहरू चाहिँ होइन खोप लाउनुको लागि चाहिँ पालिका जाने कि स्वास्थ्य चेकी जाने कि अलि आम नागरिकले बुझ्ने गरी भन्नुहोस् न। होइन, यो त यस्तो छ, के छ भने जस्तो अब हामीले एउटा त के छ भने जस्तो हामीले यो अब यो कोरोना खोप चाहिँ अब 2077 साल माघ 14 गतेदेखि सञ्चालन गरेका छौँ र हरेक गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूमाबाट एउटा स्वास्थ्य संस्थाले अब बाहिर जस्तो चाहिँ संस्थाभन्दा बाहिर पनि 4-5 खोप केन्द्रहरू स्थापना भएका छन्। कुन भेगका मान्छेलाई कहाँ जानुपर्छ र कहिले त्यहाँ सेवा चल्छ, कुन ठाउँमा हामी जाने भने अलरेडी उहाँहरूले चाहिँ सूचना पाउनको हुन्छ। हाम्रो जिल्लामा एउटा एक खालको चाहिँ सूचना प्रवाह गरेर सेड्युल दिन्छौँ र त्यही सेड्युल अनुसार फेरि उहाँहरूले स्थानीय तहका जाँदाखेरि हाम्रो शाखा प्रमुखजीहरूले आफ्नो चाहिँ पालिका अन्तर्गत फेरि को कहाँ र कहिले कुन ठाउँमा जाने भने उहाँहरूले सूचना चाहिँ मिडियामा चाहिँ दिनुहुन्छ र त्यसपछि फेरि के छ भने त्यहाँ आन्तरिक हिसाबले सूचना नागरिकहरूले एउटा सूचना पाउनुहुन्छ। अर्को कुरा फेरि हाम्रो स्वास्थ्यकर्मी साथीहरू मार्फत पनि हुन्छ, मैले स्वास्थ्य स्वयंसेवीहरू मार्फत हुन्छ, इभन अहिले त हामी जस्तो राजनीति दलहरूसित पनि स्थानीय तहका खोप समन्वय समितिको बैठक राख्ने राजनीतिक दलका चाहिँ नेतृत्व भूमिकामा रहेका अब लिडर्सलाई पनि हामी जानकारी दिने र वडाध्यक्षलाई पनि जानकारी दिने र सबैले सबै दल विशेषका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूमालाई पनि जानकारी दिएको हुनाले यो धेरै जस्तो चाहिँ भनौँ न नागरिकहरूको चाहिँ के अरे घर घरमा हाम्रो चाहिँ यो सूचना थाहा पाउनुको छ। थाहा पाएर उहाँहरूले आफूसित भएको खोप लागेको कुराहरू त्यो कार्ड लिएर सम्झ चाहिँ हाम्रो जहाँ खोप सेवा सुरु हुन्छ त्यो ठाउँमा गएर सेवा लिइरहनुको छ र अब त्यतिले मात्रै नभएर आम हिसाबले चाहिँ अब रेडियो एफएम मार्फत पनि यो चाहिँ सूचना गइरहेको छ।